बलात्कार आरोपमा पक्राउ परेका पाण्डेमाथि कसरी लाग्यो मानव बेचबिखनको कसुर? धेरैलाई जिज्ञासा हुन सक्छ, आरोप जबरजस्ती करडी छ, कसरी मानव बेचबिखन तथा ओसार पसार आकर्षित हुन्छ? एसएसपी गिरीका अनुसार पीडितको जाहेरीले सोही ऐन आकर्षित हुने आधार देखिएको छ। के आधार भेटियो अहिले अनुसन्धानको चरणमै रहेकाले विस्तृत रूपमा नभनौ उनले भने। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार पीडितको जाहेरी हेर्दा पाण्डेले औषधि खुवाएर लठ्याएर होटलको कोठामा लगेर बन्धक बनाएर करणी गरेका छन्, जसमा यो ऐन पनि आकर्षित हुन्छ। त्यति मात्र होइन, पीडितको जाहेरी अनुसार पाण्डेले ब्ल्याकमेलिङ गर्दै उनको साथीसँग समेत शारीरिक सम्पर्क गर्न लगाएका थिए। नेपालको कानून अनुसार यी दुई घटना मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 064 अन्तर्गत पनि पर्छन्, किनभने यो ऐनमा स्पष्ट हुन्छ वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाई फकाई प्रलोभनमा पारी झुक्याई जालसाजी गरी परपञ्च मिलाई जबरजस्ती गरी करकापमा पारी अपहरण गरी शरीर बन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षणलाई प्रलोभनमा पारी डर त्रास धम्की दिई वा करकापमा पारी कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिबाट छुट्याई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राखे वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैलाई दिने। यो ऐन अन्तर्गत दण्ड सजाय तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्थामा कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिमानाको व्यवस्था छ। यो ऐन अन्तर्गत मुद्दा चलेपछि प्रमाणको भार पीडित भन्दा पनि प्रतिवादीमै हुन्छ। अदालतमा आफूले कसुर गरेको छैन भन्ने कुराको प्रमाण आरोपी स्वयंले पुर्याउनु पर्ने हुन्छ। मनोज पाण्डे पक्राउ परेसँगै अर्की नाबालिगले पनि मनोज पाण्डे विरुद्ध जाहेरी दिएकी छन्। पाण्डे पक्राउ परेपछि अर्की नाबालिग पीडित पनि प्रहरीको सम्पर्कमा पुगेकी छिन्। पाण्डेले आफूलाई पनि यौन दुर्व्यवहार गरेको आरोप सहित उनले प्रहरीमा घटना विवरण सहित किटानी जाहेरी दर्ता गराएकी छन्। एसएसपी गिरीका अनुसार उनको जाहेरी भने बालबालिका विरुद्ध कसुर अन्तर्गत अघि बढाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आज दुवै जाहेरीका आधारमा अनुसन्धान गर्न म्याद थपका लागि अदालत पुगेको थियो, तर अदालतले मानव बेचबिखन ऐन अन्तर्गत नै अनुसन्धान गर्न अनुमति दिएको हो। म्याद थप एउटा मुद्दा अन्तर्गत पाएका हौ, तर पाण्डेको शोषणमा परेका जति पीडित आए पनि हामी सबैमाथि अनुसन्धान गरेर प्रतिवेदन तयार पार्नेछौ, एसएसपी गिरीले भनेका छन्।